नमस्ते रिद्धिरमण घिमिरे म 2062 सालदेखि साहित्यिक सांस्कृतिक आन्दोलनमा क्रियाशील छु। म आफूलाई तथ्याङ्क शास्त्रको विद्यार्थी भन्न रुचाउँछु। म यही नेपाल सरकार अन्तर्गत तथ्याङ्कको प्रदेश नम्बर 1 अन्तर्गत स्थानीय निकायहरूको तथ्याङ्क गरिबी र बेरोजगारी सम्बन्धी तथ्याङ्क अध्ययन गरी अल्प विकसित देशमा कसरी गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने कार्यक्रम हेरिरहेको छु। अहिले अप्रत्याशित रूपमा विश्वव्यापी रूपमा COVID-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणले मानवीय स्वास्थ्यमा सङ्कट उत्पन्न भएको छ। झन्नै 22 लाखभन्दा माथि सङ्क्रमित भइसकेका छन् भने 2.5 लाखभन्दा बढी मानिसहरूको यही COVID-19 को कारण निधन भइसकेको छ। सम्पन्न तथा विकासोन्मुख भनिएका देशहरूमा यो सङ्क्रमणको सङ्ख्या र COVID-19 निधन हुने व्यक्तिहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ। दिन 2 गुणा रात 4 गुणा सङ्क्रमितहरूको सङ्ख्या निधन हुने व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ। हाम्रो जस्तो विकासोन्मुख देशमा यो सङ्क्रमितको दर सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या विकसित देशहरूको जस्तै बढ्दै गयो भने यहाँको स्थिति कस्तो हुने हो सोच्दा पनि काली लागेर आउँछ। अहिलेसम्म यो COVID-19 कोरोना भाइरस सम्बन्धी कुनै उपचार मेडिसिन रोकथामको भ्याक्सिन खोपहरू केही पत्ता लाग्न सकेको छैन। चिकित्सा विज्ञान पद्धति अर्थात् एलियोपेथिक पद्धतिले यसको उपचार पद्धति पत्ता नलगाइसकेको सन्दर्भमा प्राकृतिक आयुर्वेदिक चिकित्सा पद्धति अर्थात् होमियोपेथिक पद्धतिले यसको केही उपचार पद्धति पत्ता लगाउन सकिन्थ्यो कि? यो अनुसन्धानको विषय नहुनु दुःखद कुरा हो। हाम्रो देश हिमाली तथा पहाडी क्षेत्रहरू जडीबुटीको भण्डारका रूपमा रहेका छन्। हाम्रा हिमाली तथा पहाडी क्षेत्रमा रहेका जडीबुटीहरूको पहिचान गर्ने तिनको प्रशोधन गर्ने तथा प्रयोग गरी आयुर्वेद अनुसन्धान केन्द्रहरू स्थापना गर्ने आयुर्वेद अस्पतालहरू विस्तार गर्नुपर्ने आवश्यकता कोरोना महामारीले कोरोना भाइरसले यसको आवश्यकता झन्झन बढाएको छ। हामी अहिले 40 दिनदेखि लकडाउनको अवस्थामा छौँ। यो लकडाउनको परिस्थिति पहिलोचोटि हामी सामना गरिरहेका छौँ। अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू सरकारी कार्यालयहरू बन्द छन्। हाम्रा सीमा नाकाहरू बन्द छन्। हाम्रा आन्तरिक तथा बाह्य उडानहरू बन्द छन्। सम्पूर्ण शिक्षण संस्थाहरू प्रतिष्ठानहरू उद्योग कल कारखानाहरू बन्द छन्। सरकारले जुन ठाउँमा रहनु भएको छ त्यही ठाउँमा रहन र सुरक्षित रहन सङ्क्रमणको दर फैलिने नदिनको लागि यथास्थानमा रहनको लागि आग्रह गरेको छ। तर हामी नेपाल बन्द जिल्ला बन्द जस्ता देखिसकेका भोगिसकेका मानिसहरू नेपाल बन्दको प्रभाव कस्तो थियो जिल्ला बन्दको प्रभाव कस्तो थियो भन्दै बाहिर निस्के जस्तो लकडाउन कस्तो छ हेरौँ न भन्दै बाहिर निस्किरहेका छौँ। यो हाम्रो अज्ञानता हो। धेरै व्यक्तिहरूले भन्छन् नेपालीहरूमा रोग प्रतिरोधात्मक क्षमता बढी छ कोरोनाले हतपति भेट्दैन भन्छन्। जनस्वास्थ्य विज्ञहरू पनि भनिरहेका छन् तर यो कुनै वैज्ञानिक तथ्यमा आधारित प्रमाणित तथ्य होइन। हामी सुरक्षाकर्मीहरूको बोझ हाम्रै मुर्ख्याइँदै सुरक्षाकर्मीहरूलाई बोझ थपिरहेका छौँ। हामीलाई स्वास्थ्यकर्मीहरूले बाहिर जाँदा मास्क प्रयोग गर्नु सामाजिक दूरी कायम गर्न सल्लाह दिनुभएको छ। बाहिरबाट आएपछि साबुन पानीले हात धुनु सेनिटाइजर प्रयोग गर्नु परिवारका सदस्यहरूले प्रयोग गर्ने ढोकाका चुक्कुल झ्यालका चुक्कुलहरू बत्तीका स्विचहरू बारम्बार सफा गर्नु भन्नुभएको छ। बाहिरबाट आएका कपडाहरू बाहिरै खोलेर भित्र नयाँ कपडा प्रयोग गर्नु तिनीहरूको राम्ररी सरसफाइ गर्नु भन्नुभएको छ। यस अगाडि हामी फल्ला हात थाप्थ्यौँ गएर हामी खाना खान्थ्यौँ तर हामीलाई कोरोनाले एउटा के सिकाएको छ भने हामीले मिची साबुन पानीले हात धुनुपर्ने रहेछ। हामीले तिहारमा लक्ष्मी पूजाको दिन मात्रै हाम्रो सम्पूर्ण घर सरसफाइ गर्थ्यौँ तर बेला हामीले बत्तीका स्विचहरू हाम्रो ढोकाका चुकुलहरू सरसफाइ गर्दैनथ्यौँ। हामीले कोरोनाले यो सिकाएको छ कि हामीले हाम्रो घर हाम्रो सरसफाइ निरन्तर गरिरहनुपर्ने रहेछ भन्ने हामीलाई कोरोनाले सिकाएको छ। हाम्रा बुवा हाम्रा हजुरबाहरूको पालामा
बाहिरबाट आउँदाखेरि ए आगो पानी छोरा मात्रै भित्र आइजाए, त्यो तुलसीको मुर्छुता तुलसी टिपेर आइजाए, गौत खाए भन्नुहुन्थ्यो। अहिले साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने भन्दा कतै हाम्रोभन्दा अघिल्लो पुस्ता नै यसबारे सचेत थियो कि भन्ने हामीलाई भान भइरहेको छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले कोरोना यही दरमा रहिरहने महामारी रहने हो भने पनि नियन्त्रणमा हुन कम्तीमा 2 वर्ष लाग्नेछ र एकचोटि पोजिटिभ भइसकेको र फेरि त्यो सङ्क्रमित व्यक्ति नेगेटिभ रिपोर्ट आउँदाखेरि पनि उसलाई पुनः सङ्क्रमण हुन सक्ने जोखिम उलाएको छ। तसर्थ हामीले हाम्रा सावधानीहरू, हाम्रा बानी बेहोराहरू, हाम्रा चालचलनहरू, जीवनशैलीहरू हामीले बदलिनु आवश्यक रहेको छ। हामी नेपालीहरू भिडभाडमा रमिता हेर्न रुचाउने, गफ गर्न रुचाउने, कोही वैदेशिक रोजगारीबाट आयो भने के ल्याइस् त, खै चक्लेट ल्याइनस्, के छ त्यताको भन्न गफ गर्न कुदिहाल्ने गर्ने गरेका थियौँ। हामीले यो बानी बेहोरा भिडभाडमा नजाने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने, कोही वैदेशिक रोजगारीबाट आइहाल्यो कतैबाट आइहाल्यो भने कुदिहाल्ने नगर्नु पर्ने रहेछ भन्ने हामीलाई कोरोनाले सिकाएको छ। र यो अप्रत्याशित रूपमा स्वास्थ्य सङ्कटको रूपमा देखा परेको कोभिड-19 को स्थितिले देश लकडाउनको स्थितिमा छ। यो लकडाउनले आर्थिक सङ्कट पनि निम्ताएको छ। हाम्रा उद्योग कल कारखानाहरू बन्द भएका छन्, जसमा दैनिक गुजारा गरेर रोजीरोटी गर्ने, बिहान बेलुकाको छाक टार्ने श्रमिकहरू भोकभोकै रहेको स्थिति छ। र विश्व अर्थतन्त्रमा 30 खर्ब हाराहारीको क्षति हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले आकलन गरेको छ भने हाम्रो जस्तो विकासोन्मुख देशमा तेस्रो चौमासिक अर्थात् चैत महिनादेखि असार महिनासम्म मात्र खर्च गर्ने, सार्वजनिक खर्च अधिकांश खर्च गर्ने जुन परिपाटी थियो चैत महिनैदेखि लकडाउन हुँदा हाम्रो यो आर्थिक वर्षको सार्वजनिक खर्च ठप्प प्राय भएको छ र यसले थप रोजगारीको अवसरमा हामीलाई धक्का पुगेको छ। र यस्तो स्थितिमा सम्पूर्ण लकडाउन भएको स्थितिमा अहिलेको प्राथमिकता भनेको मानिसको ज्यान जोगाउनु नै हो, उनीहरूलाई सङ्क्रमणको दर फैलिन दिनु भएन, पूर्ण लकडाउनको पालना गर्नु पर्यो, स्वास्थ्य परीक्षणहरू गर्नु पर्यो। र जसले 2 छाक खान पाएका छैनन्, जसको रोजीरोटी खोसिएको छ, उनीहरूलाई हातमुख जोड्नका लागि प्रत्यक्ष राहतका कार्यक्रम घोषणा गरेर कार्यान्वयन गर्नु अहिलेको आवश्यकता हो। यो प्रत्यक्ष राहतका कार्यक्रम लागू गर्नका लागि हामीसित प्रष्ट तथ्याङ्कको आवश्यकता पर्दछ। प्रष्ट तथ्याङ्क नहुँदा नपाउनु पर्नेले राहत पाउने र पाउनु पर्नेले राहत नपाउने स्थिति उत्पन्न हुन्छ, जसलाई हामी अर्थशास्त्रको तथ्याङ्कशास्त्रको भाषामा टार्गेटिङ इरर अथवा इन्क्लुजन अर एक्सक्लुजन इरर भन्छौँ। यो एक्सक्लुजन र इन्क्लुजन इररले गर्दा यसमा विवाद हुने, राहत वितरणमा विवाद हुने, कम गुणस्तरका सामग्रीहरू वितरण गरिएको छ भन्ने, खरिद सामग्रीमा अनियमितता भएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई रोक्न हामीले अवलम्बन गर्नुपर्ने भनेको हामीसित संयुक्त तथा एकीकृत तथ्याङ्क प्रणाली आवश्यक छ। अहिले हामी स्थानीय निकायहरूमा 753 स्थानीय निकायहरूले बहुसङ्ख्यकले आफ्नो भिलेज प्रोफाइल बनाएका छन्। हामी आफ्नो वडामा, आफ्नो पालिकामा कति व्यक्ति छन्, कति बेरोजगार छन्, परिवारका सदस्य कस्ता छन्, उनीहरूको स्थिति के छ भन्ने भिलेज प्रोफाइल निर्माण गरिएको छ। 753 स्थानीय तहमा रोजगार सेवा केन्द्रहरू स्थापना भएका छन् र रोजगार व्यवस्थापन श्रम बजार सूचना प्रणाली EMIS इम्प्लोइङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, जसमा उडाले प्रमाणित गरेका र कार्यपालिकाले प्राथमिकीकरण पारित गरेका वास्तविक बेरोजगारहरूको सूची अध्यावधिक गरिएको छ। तर अहिले हामी यो सङ्कटको बेला पुनः राहत कसलाई वितरण गर्ने भनेर तथ्याङ्क सङ्कलन गर्दैछौँ। हामीले हामीसित भएको तथ्याङ्क, उडाले प्रमाणित गरेको तथ्याङ्क, कार्यपालिकाले पास गरेर प्रविष्टि गरेको तथ्याङ्कमा हामीलाई विश्वास छैन। हामी हाम्रो तथ्याङ्क प्रणालीलाई मिथ्याङ्क प्रणाली बनाइरहेका छौँ। हामीले आफ्नै तथ्याङ्क प्रणालीको भर छैन र यो सङ्कटको बेलामा हामी नयाँ तथ्याङ्क
सङ्कलन गर्न गइरहेका छौँ। यो सङ्कटको बेलामा तथ्याङ्क सङ्कलन गर्दा बायसनेस उत्पन्न हुन्छ। सङ्कटको बेलामा तथ्याङ्क सङ्कलन गर्ने कार्य गलत हो र जति बेला सङ्कट पर्छ नयाँ तथ्याङ्क सङ्कलन गर्ने, पुरानो तथ्याङ्क प्रयोग नगर्ने, यो गलत हो र हामीसित जुन प्रणाली छ त्यसलाई मिथ्याङ्क हुनबाट जोगाउने र हाम्रो आफ्नो तथ्याङ्क प्रणालीलाई विश्वास गर्ने, नियमित आवधिक गर्ने, संशोधन गर्ने गरेर तथ्याङ्क प्रणाली प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को, राहत वितरण गर्दा खरिद सामग्री अनियमित भयो, गुणस्तर कायम भएन भन्ने जुन कुराहरू पनि बाहिर आएको छ, यसको उपाय भनेको हामीले राहत वितरण गर्दा नगद वितरण गर्ने हो र नगद सित्तैमा पाइने भनिसकेपछि राहत दाबी गर्ने, माग गर्ने थुप्रो मान्छेहरू हुन्छन् र हामीले सित्तैमा राहत बाँड्ने संस्कृतिले नराम्रो असर पर्छ। हामीले राहत वितरण गर्दाखेरि पछि रोजगारी, सार्वजनिक विकास निर्माणका क्षेत्रमा काम गर्ने शर्तमा मात्र हामीले नगद वितरण गर्नुपर्छ। यसो गर्दा जसलाई राहत चाहिएको थिएन, जो सित्तैमा पाइने भनेको कारणले मात्र राहत दाबी गर्दैछन्, उनीहरू काम गर्न लजाउने छन् अर्थात् काम गर्न अनुच्छिक इच्छुक हुने छैनन्। त्यति बेला हामीले जसलाई चाहिने हो त्यसलाई मात्र राहत वितरण गर्न सक्छौँ र तराईका जिल्ला, ब्याङ्कको पहुँच भएका जिल्लाहरूमा हामीले ब्याङ्किङ प्रणाली मार्फत नगद राहतको रूपमा वितरण गर्न सक्छौँ। हाम्रो हामीसित झन्नै 21 लाख प्रतिष्ठानहरू रहेको हाम्रो सर्वेक्षणले देखाएको छ, तर हामीसित अहिले सूचीकृत रोजगारदाताहरूको सङ्ख्या 10,000 हाराहारीमा मात्र छ। हामीले यी प्रतिष्ठानहरूलाई सूचीकृत हुनका लागि, रोजगारदाताहरूलाई सूचीकृत हुन बाध्य, अनिवार्य बनाउनु पर्ने आवश्यकता छ, जसले गर्दा हामीले यी सूचीकृत गर्न सक्यौँ भने सामाजिक सुरक्षा कोषमा जम्मा भएको सामाजिक सुरक्षा कटीको 1% रकम हामीले यस्तो सङ्कटको बेलामा प्रयोग गर्न सक्छौँ। अहिले हामीसित 2068 सालदेखि हालसम्म 20 अर्ब सामाजिक सुरक्षा कोषमा जम्मा भएको भनिएको छ। यस्तो सङ्कटको बेलामा हामीले सबैलाई सूचीकृत गर्न सकेको भए यो सङ्कटको बेलामा छुट्टै पैसा हामीले उठाउने, सहयोग माग्नुपर्ने स्थिति हामीसित रहँदैन थियो। र स्थानीय तहले गर्नुपर्ने काम भनेको बजार अनुगमन हो, नगद वितरण गर्ने, पसलहरू खोल्ने र कालो बजारी भएको छ कि छैन फोन मार्फत उजुरी लिने र भए तत्काल छड्के अनुगमन गर्ने, कारवाही गर्ने गर्न सक्नुपर्छ। र अहिले उपभोक्ता र उत्पादक र उपभोक्ता बिचको यति ठुलो खाडो रहेछ, कृषकले 10 रुपियाँमा बेचेको सागको एउटा मुठो उपभोक्ताले किन्दा 50 रुपियाँ पुग्छ, बिचमा के रहेछ, बिचौलिया रहेछन्। यो बिचौलियाको जालो तोड्न सक्नुपर्छ, हामीले तोड्न सक्नुपर्छ। कोरोनाले हामीलाई सिकाएको पाठहरूमा, हामीलाई कोरोनाले धेरै ठुलो पाठ सिकाएको छ, त्यो पाठहरूमा सबभन्दा ठुलो पाठ भनेको हाम्रा सार्वजनिक संस्थाहरू सबलीकरण गर्नु पर्यो। जस्तै हाम्रा स्वास्थ्य संस्थाहरू निजी स्वास्थ्य क्षेत्रका तुलनामा कमजोर थिए, सुविधा सम्पन्न थिएनन्, कतै स्वास्थ्य संस्था छैनन्, कतै स्वास्थ्यकर्मी छैनन्, कतै भवन छैन, कतै उपकरण छैन, कतै औषधि छैन, तर डिलक्सवाड भनिएका, छुट्टै क्याबिन भनिएका, सुविधा सम्पन्न भनिएका निजी अस्पतालहरूले अहिले बिरामी नलिइरहेको स्थिति छ। सङ्कटको बेलामा काम नगर्ने हाम्रा निजी स्वास्थ्य संस्थाहरू सरकारीकरण गर्नुपर्ने र हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूको सबलीकरण गर्नुपर्ने अहिले हामीले कोरोनाले पाठ सिकाएको छ। हामीले उदारीकरणको नाममा अत्यावश्यक सेवाहरू पनि हामीले निजी क्षेत्रलाई दियौँ। निजी क्षेत्र उदारीकरण मार्फत केही क्षेत्र निजीकरण गर्दा फाइदा भएको छ, तर अत्यावश्यक क्षेत्र निजी क्षेत्रलाई दिनु नहुने रहेछ भन्ने पाठ अहिले कोरोनाले हामीलाई सिकाएको छ। यदि अहिलेका निजी स्वास्थ्य संस्थाहरूले बिरामी दिइदिएका भए, उपचार गरिदिएका भए, हामीले रातारात अस्पताल निर्माण गर्नुपर्ने थिएन, हामीले स्कुलका ब्रेन्चीहरू जोडेर क्वारेन्टाइन बनाउनुपर्ने आवश्यकता थिएन। तसर्थ सरकारले तत्काल निजी स्वास्थ्य क्षेत्रलाई सरकारीकरण गर्नुपर्नेछ। अर्को, हामीले भनेको हाम्रा एनजिओ आइएनजिओहरूले सहज स्थितिमा, सङ्कट नभएको स्थितिमा करोडौँ पैसा सेमिनार गोष्ठीमा सक्थे, तर अहिले ती एनजिओ आइएनजिओहरू कहाँ छन्? सङ्कटको बेला उनीहरूले के गरिरहेका छन्? सङ्कटको बेलामा काम गर्दैनन् भने त्यस्ता सरकारी तथा गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरू छन्, यी संस्थाहरूको निर्मम समीक्षा गर्ने बेला हामीलाई
कोरोनाले सिकाएको छ। र अर्को हामीलाई कोरोनाले सिकाएको भनेको आत्मनिर्भरता, हाम्रो अर्थतन्त्रमा आत्मनिर्भरता हुनु पर्यो। हाम्रा केही ठुल्ठुला अर्थशास्त्रीहरूले हामीलाई सिद्धान्तहरू, ठुल्ठुला सिद्धान्तहरू देखाएर हाम्रो प्रतिस्पर्धात्मक क्षमता छैन, हुँदैन, हामी सक्दैनौँ भनेर ठुल्ठुला सिद्धान्तले प्रहार गर्नुभएको छ। अहिले लकडाउन लम्बिँदै जाँदा, कोरोनाको महामारी फैलिँदै जाँदा, हाम्रा वैदेशिक रोजगारीमा जानुभएका आफ्नो खेतबारी खन्न छोडेर 2-3 लाख खर्च गरेर अधिकतम तापक्रम 50 डिग्रीसम्मको तापक्रममा काम गर्ने खाडीका हाम्रा दाजुभाइहरू, उहाँहरूको स्थिति कस्तो छ अहिले? उहाँहरूको रोजगारी गुम्ने खतरा छ यदि अहिले हाम्रो खाडीमा भएका 19-20 लाख मान्छे अब फर्किनु पर्ने स्थिति आयो भने देशको स्थिति के होला? डिप्रेसनले धानेको मुलुक 19-20 लाखको रोजगारी गुमौँ भने स्थिति के होला? हामी अहिले सेल्फ इम्प्लोइमेन्ट भन्दा इम्प्लोइमेन्ट हुन खोजिरहेका छौँ। हामी कृषिबाट उद्योग हुँदै सेवा क्षेत्रमा गइरहेका छौँ, तर अहिले उद्योग कल कारखानाहरू बन्द छन्। हाम्रा निजी क्षेत्रमा काम गर्ने, सेवाको क्षेत्रमा काम गर्ने मानिसहरूको रोजगारी गुमेको छ। यति बेला निजी क्षेत्रले तलब, लकडाउन अवधि भएरको तलब दिन सक्ने स्थिति छैन भनिरहेको छ। कल कारखानाहरू बन्द छन्, उहाँहरूलाई बेतलबी विदामा बस्नु भनिरहेको छ। यस्तो स्थितिमा हामीले कृषि कर्म पनि अब गर्न सक्दैनौँ, हामीले छोडिसक्यौँ, हाम्रो बानी बिग्रिसक्यो, हाम्रो रोजगारी उद्योग धन्दा बन्द हुँदा स्थिति के हुँदो रहेछ? हामी आत्मनिर्भरबाट परनिर्भर पुगिसकेका रहेछौँ, अब पूर्ण रूपमा आत्मनिर्भर तत्काल हुन त सम्भव छैन, तर हामी अन्तर्निर्भर हुनुपर्छ। हामी अन्तर्निर्भर हुँदै, अन्तर्निर्भर हुनका लागि, रोजगारी वृद्धि गर्नका लागि आन्तरिक रोजगारी बढाउने नै हो। हामीले आन्तरिक रोजगारीलाई प्रोत्साहित दिने गरी नीति, योजना, परियोजनाहरू ल्याउनु पर्यो। हामीले भूमि ब्याङ्कको अवधारणा अहिलेको परिप्रेक्ष्यमा उपयुक्त हुन्छ। जसले आफ्नो खाली जग्गामा काम गर्दैन, ऊ कतै रोजगारी छ भने स्थानीय तहले उसको खाली जग्गा, बाँझो जग्गा लिएर उत्पादनमूलक काम गर्नु पर्यो। जसले उत्पादनको क्षेत्रमा काम गर्छ अनि उत्पादक र उपभोक्ता बिचको खाडल अहिले हामीले पूर्ण सकियो भने हामी बिस्तारै अर्थतन्त्रमा आत्मनिर्भर हुँदै जानेछौँ। हामी आफ्नो पाखोबारी पुरै भएको जग्गा जमिन सबै खाली छोड्छौँ, हामी सहर केन्द्रित भइरहेछौँ र हामी सहरमा चाहिँ हामी छतमा खेती गर्छौँ, हाम्रो पाखोबारी खन्न रुचाउँदैन। हामीले हाम्रो पाखोबारी नै खन्नु पर्यो, आफ्नो आवश्यकता पूर्ति, इम्प्लोइमेन्ट हुनु ठिक छ, रोजगारी हुनु ठिक छ, तर रोजगारी सँगसँगै हामीले आफ्नो लागि चाहिने सामग्रीहरू, उपभोगका सामग्रीहरू आफै उत्पादन गर्दै गयौँ, कच्चा पदार्थहरू उत्पादन गर्दै गयौँ भने हाम्रो बिस्तारै परनिर्भरता घट्दै जानेछ। टिममा यो कोरोनाले हामीलाई के सिकायो भने, एउटा एक नम्बरमा हाम्रो सार्वजनिक संस्थाहरूको सबलीकरण गर्नु पर्यो। हाम्रा सार्वजनिक संस्थाहरू सबलीकरण आवश्यकता हुने अनिवार्यता रहेछन्। दोस्रो नम्बरमा हाम्रो सूचना प्रणाली, संयुक्त तथा व्यवस्थित सूचना प्रणाली, एकीकृत प्रणाली, सङ्घमा, प्रदेशमा र सम्पूर्ण स्थानीय तहमा हाम्रो सूचना प्रणालीको विकास चाहियो। हाम्रा कहिले CMIC भनेको छ, कहिले MIS भनेको छ, हाम्रा सूचना प्रणाली धेरै भए तर हाम्रो संयुक्त तथा एकीकृत सूचना प्रणाली भएन। जति बेला सङ्कट पर्छ, सङ्कटको बेला मात्र हामीले फेरि तथ्याङ्क सङ्कलन गर्नुपर्ने स्थिति आयो। हाम्रो व्यवस्थित सूचना प्रणाली निर्माण, एकीकृत तथा संयुक्त सूचना प्रणाली निर्माण हामीलाई टटकारो खट्यो र हामी दोष मात्र लगाउँछौँ। बाहिर बसेर अरूलाई दोष लाउनु जति सजिलो छ, आफै काम गर्न धेरै गाह्रो छ। म अन्तिममा के भन्छु भने, एकजना कविले भन्नुभएको थियो, नसोधौँ देशलाई हामीले के दियो, सोधौँ देशलाई हामीले के दियौँ। देशले मलाई के दियो मात्र होइन, देशलाई हामीले के दियौँ, यो भावनाले हामी अभिप्रेरित हुनु जरुरी छ। मैले मेरा केही नितान्त निजी विचारहरू राखेँ, यहाँहरूले आफ्ना सुझावहरू, कमेन्टहरू गर्न सक्नुहुनेछ। म यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।